दमजुंग गुणबहादुर पन्त सोध्नुहुन्छ, भाव के हो, यो कसरी उत्पन्न हुन्छ र कहाँबाट उत्पन्न हुन्छ, भाव कस्तो अवस्थामा जन्माउन सकिन्छ। सुन्दर प्रश्न छ। यो भाव र विचारको विषयमा जहिले पनि हामी अलि असमञ्जसमा रहन्छौँ, के हो जस्तो उस्तै उस्तै लाग्छ। भाव पनि बाहिरबाट प्रभावबाट आउँछ, बाह्य प्रभावबाटै हो, अथवा विषयबाटै भाव उत्पन्न हुन्छ, विचार पनि विषयबाटै उत्पन्न हुन्छ। भावमा पनि इच्छा रहन्छ, विचारमा पनि इच्छा रहन्छ, दुइटैमा रहन्छ। अनि हामीलाई उस्तै उस्तै लाग्छ, भाव र विचारमा फरक के होला? मानिस भन्छन् भावपूर्ण रहनु, कसरी रहने होला? प्रेमपूर्ण रहनु भन्छन्, अब प्रेम पूर्ण कसरी रहने होला? जिज्ञासा उठ्नु स्वाभाविक हो। भाव विषयबाट नै उत्पन्न हुन्छ अथवा बाह्य प्रभावबाटै भाव उत्पन्न हुन्छ, विचार पनि बाह्य प्रभावबाटै उत्पन्न हुन्छ। तर फरक के हुन्छ भने, भाव वर्तमानको हुन्छ, विचार भूत भविष्यको हुन्छ। विचार भोलिको लागि गरिन्छ, भोलि के गर्ने होला, यसरी यो गर्छु, यसरी यो गर्छु, भोलिको लागि अहिलेदेखि योजना बनाइन्छ। भावले योजना बनाउँदैन, भाव वर्तमानको हुन्छ, भाव यतिखेरको भोगाई हो, अहिले चाहिन्छ भावलाई। भावले भोलि खोज्दैन, भावले बुद्धि लगाउँदैन, भावमा कुनै भोलिको स्वार्थ हुँदैन। स्वार्थ त हुन्छ भावमा पनि, तर अहिलेको हुन्छ, अहिले यतिखेरै पाउँ जस्तो लाग्छ, भोलिलाई प्रतीक्षा गर्दैन भावले। तर विचारले भोलिलाई प्रतीक्षा गर्छ, बुद्धिले भोलिलाई भोलिको लागि तयारी गर्छ। भाव र विचारमा यति नै फरक छ, बुद्धिमा यति नै फरक छ। र साना बच्चाहरू अलि बाल हट भनिन्छ, अलि हटी हुन्छ, जे आफूलाई चाहियो त्यो चाहियो, आफैले भनेका कुरा हुनु पर्यो, अथवा बुवा आमाले भन्या मान्दैनन्, बाबुआमाले जे भन्यो त्यसको विपरीत गर्छन्, भन्या चाहिँ मान्दैनन्। यो पनि प्रश्नमा छ, किन मान्दैनन् भने नि, साना साना केटाकेटीहरूले बुद्धि जान्दैनन्, भोलिको स्वार्थ उनीहरूलाई थाहा छैन, अहिले यतिखेर रमाइलो गर्न पायो पुग्यो। बच्चाहरू वर्तमानमा बाँच्छन्, बाबुआमा भूत भविष्यमा बाँचेका हुन्छन्। बाबुआमाको मन जहिले पनि भूत र भविष्यमै हुन्छ, हिजो यस्तो भयो उस्तो भयो, अनि भोलि के गर्ने होला, भोलिको लागि के गर्ने होला। बच्चाहरू अहिले के गर्ने होला हेर्छन्, भोलि हेर्दैनन्, जेसुकै होस्। स्थिति चाहिँ उल्टो छ, हुनुपर्ने चाहिँ बच्चाहरूले चाहिँ भोलिको हेर्नुपर्ने, किनभने उनीहरूको त आयु लामो छ नि, धेरै बाँच्नु छ, भोलि के गर्ने होला, कसो गर्ने होला, चिन्ता गर्नुपर्ने। अब बुवा आमाहरूको त अलि छोटियो, छोराछोरीको जति त बाँकी छैन, त्यसैले मेरो त थोरै छ, अब के चिन्ता, ऊ चाहिँ मस्त रहनुपर्ने हो। तर हुन्छ उल्टो, जति आयु रित्तिँदै गयो, जति उमेर सकिँदै गयो, त्यति व्यक्ति भविष्यमुखी हुन्छ, भोलि के गर्ने होला, भोलि के गर्ने होला। अझ यो जन्मको भोलिले पुग्दैन उसलाई, अर्को जन्मको भोलि पनि हेर्न थाल्छ, यो जन्म त यताउता बित्यो, अब अर्को जन्ममा के गर्ने होला, अलिकति धर्म कर्म त गरिहाल्नु पऱ्यो नि, अलिकति दान पुण्य पनि गर्नु पऱ्यो, नत्र भने अर्को जन्ममा के खाने नि, यहीको कमाइ खाने रहेछ। अर्को जन्मको लागि पनि लगानी गर्न थाल्छ, बडो टाढाको हेर्न थाल्छ, वर्तमानबाट छुट्छ, उसले जीवनलाई भोग्न पाउँदैन, ऊ खालि भविष्यलाई हेर्दा हेर्दै वर्तमानलाई गुमाइराख्या हुन्छ, अहिलेको यतिखेरको आनन्दलाई यतिखेरको मजालाई गुमाइराख्या हुन्छ, ऊ भोलिको आशमा बाँच्या हुन्छ।
केटाकेटीहरू अहिलेको यतिखेरको भोगाईमा बाँचेका हुन्छन्। अहिले जे छ छ, यतिखेर रमाइलो गर्न पाए पुग्यो, भोलि के हुन्छ कसो हुन्छ त्यो भोलिको कुरा। उनीहरूले भोलिलाई हेर्दै हेर्दैनन्। त्यही भएर बच्चाहरूको र बुवा आमाको पटक्कै कुरा मिल्दैन। एउटा भविष्यमुखी छ, अर्को वर्तमानमुखी छ, कसरी कुरा मिल्छ? बाबुआमा भन्छन् मेरा छोराछोरीले भनेको पटक्कै टेर्दैनन्। अब बाबुआमा छोराछोरीलाई बेलैमा बुढो बनाउन चाहन्छन्। बुढो भनेको भविष्यमुखी, वृद्ध भएपछि सबै भविष्यमुखी हुन्छन्। उनीहरू वर्तमानमा बाँच्नै दिँदैनन्। म जस्तो छु त्यस्तै बन, मैले हेर कति टाढाको सोच्छु, भोलि पर्सिको योजना बनाएर काम गरिरहेको छु, भविष्यको लागि गरेको छु, एक एक पैसा भविष्यको लागि जोडेर राखेको छु। त चाहिँ यसरी उडाउन पाउँछस्? तैँले खर्च गर्नुहुन्छ, तैँले पनि हेर भविष्यको लागि जो गर्नुपर्छ राख्नुपर्छ। बच्चालाई के मतलब, उसलाई त अहिले रमाइलो गर्नुहोस्, भविष्यको लागि उसलाई चाहिएकै छैन। ऊ त यतिखेरमा रमाउँछ, अहिले पैसा पायो, अहिले खर्च गरिदियो, सकियो, बचाएर राख्नुपर्छ भन्ने थाहै छैन। बाबुआमा आफू जस्तै बनाउन चाहन्छन्। हुन त बुवा आमा मात्रै होइन, कोही पनि आफू जस्तै बनाउन चाहन्छ अर्कोलाई। जो जस्तो छ त्यसलाई त्यस्तै हुन दिँदैन, म जस्तो हुनुपर्छ। अब फर्केर आफूलाई कसैले कहिल्यै हेर्दैन। आफ्नो विगतलाई हेरिदिए त कुरा छर्लङ्ग हुन्थ्यो। आफू बच्चा हुँदाखेरि म कस्तो थिएँ हेर्दै हुन्थ्यो नि, म चाहिँ भन्या टेर्थेँ। बाबुआमाको सोच कस्तो हुन्थ्यो त्यो बेलामा, मेरो सोच कस्तो हुन्थ्यो, अहिले मेरा छोरी छोराछोरीको सोच पनि त्यस्तै हो नि। त्यो भावलाई, उसको भावलाई बुझेर व्यवस्थापन गर्यो भने एकदमै सहज हुन्छ। उसको भाव यस्तो छ नि, त्यो भावलाई चाहिँ कसरी एउटा लाइनमा ल्याउन सकिन्छ त्यसलाई बुझे हुन्थ्यो, बुझ्दैन। बाबुआमा बुद्धि लगाउँछन्, किनभने बुद्धि धेरै हुन्छ नि त। उमेरले, समयले, आफ्नो अनुभवले बुद्धिलाई परिपक्व बनायो, थाहा पाइयो नि भोलिको लागि जो गरे मात्रै भोलि सुख पाइने रहेछ। आजै सबै उडायो भनेदेखि भोलि के गर्ने नि, भोलि काम गर्न सकिएन भने के गर्ने? बुद्धि बढ्यो, यो गर्दा राम्रो हुँदो रहेछ, यो गर्दा नराम्रो हुँदो रहेछ, अनुभवले सिकायो। त्यो सिकाइको कारणले, त्यो बुद्धिमत्ताको कारणले उसले भोलिलाई हेर्या हुन्छ। त्यसकारण बच्चाहरू पनि बुद्धिमान नै हुन् भन्ने इच्छा रहन्छ, तर उनीहरूको बुद्धि विकास भइसकेका छैन। पछि हुन्छन्, आफ्नो उमेरमा आउँदाखेरि आफू जस्तै हुन्छन्, अनि उनीहरू पनि उनीहरूको बच्चालाई सिकाउँछन्। यो सिकाउने र सिक्ने क्रम बडो रमाइलो छ। कुनै पनि बाबुआमाले आफ्नो बच्चालाई सिकाइराखेका हुन्छन्, ए बाबु कुलतमा नजाऊ, नराम्रो काम नगर, गलत खानेकुराहरू नखाऊ, अनुशासनमा बस, तिम्रो लागि भनेको नि, राम्रोसँग पढ, तिम्रो भविष्यको लागि भने, मेरो लागि हो र, तिमी राम्रो भयो भने भविष्यमा तिमी सुख पाउँछौ। यसरी अर्ती दिने क्रम पनि निरन्तर चलिराखेको छ, र नमान्ने, अर्ती नमान्ने क्रम पनि निरन्तर चलिराखेको छ। बच्चाले बाउले भने मान्दैन, फेरि त्यो बाउ हुन्छ, ऊ पनि उसलाई, आफूले चाहिँ मानेन, आफ्नो बच्चालाई फेरि मनाउन थाल्छ, उसको बच्चाले नि मान्दैन। त्यो बच्चा ठुलो हुन्छ, फेरि बाउ भन्छ, उसले उसको बच्चालाई भन्छ, फेरि उसले पनि मान्दैन। बाउले भने छोराले मानेन, छोराले भने नातिले मान्दैन, नातिले भने पनातिले मान्दैन। यो नमान्ने क्रम पनि निरन्तर चलिरहेको हुन्छ, र मनाउने क्रम पनि निरन्तर चलिरहेको हुन्छ, तर कहिल्यै मिलेन। किन मिलेन भने भूत भविष्य र वर्तमानको कुरा मिल्दै मिल्दैन। वर्तमान भाव हो, बच्चाहरू भावद्वारा सञ्चालित हुन्छन्, त्यो बुद्धिमत्ता आइसकेका हुँदैन, त्यो बुद्धिमानी बनिसकेका हुँदैन, त्यो भोगाईले सिकाइसकेका हुँदैन। त्यसैले उनीहरू वर्तमानमा छन्। उमेर पाकिसकेको मान्छे बुद्धिमान भइसक्यो, उसले सब बुझिसक्यो, के राम्रो के नराम्रो थाहा पाइसक्यो,
उसको बुद्धि चल्छ, उसको भाव चल्छ, अनि यी दुईटाको बीचमा कुरा मिल्दैन। त्यसैले यसलाई सन्तुलनमा ल्याउने एउटै मात्रै उपाय छ। बच्चाहरू सन्तुलनमा आउन सक्दैनन्, बुद्धि विकासै भएको छैन त कसरी आउँछन्? उनीहरू त भावमा छन्, बस वर्तमानमा छन् उनीहरू, हुन देऊ। तर बुवा आमाले चाहिँ अनुभव छ नि त, आफूले पनि त्यही बच्चा हुँदै आएको न हो, एकैपटक बुढो भए त होइन नि, एकैपटक बुद्धिमान भएको त होइन नि, सिक्दै सिक्दै बुद्धिमान भएको न हो। त्यसकारण यो उमेरमा कस्तो मनस्थिति हुन्छ आफूलाई थाहा छ नि, त्यही मनस्थिति अनुसारको व्यवहार गर्न सक्यौँ भने बच्चाहरूमा सुधार आउँछ, राम्रो हुन्छ, आफूले भन्या जस्तो गराउन सकिन्छ। तर उनीहरू एकातिर, आफू एकातिर भयो भने हुँदैन। उनीहरू भावमा छन् भने आफूले भावै प्रयोग गर्नुपर्छ, बुद्धि प्रयोग गरेर हुँदैन। उनीहरू जस्तै बन्नुपर्छ अनि आफूले भन्या मान्छन्, आफ्नो साथीले भन्या त मान्छन् नि, बाबुआमाले भन्या नमान्ने नै हो, साथी साथीले भन्या त मान्छन् नि। किन मान्छन् भने उनीहरूको कुरो मिल्छ कि भाव मिल्छ अनि मान्छन्। अब बुढाबुढीले बुढाबुढीले भन्या मान्छन् किनभने उनीहरूको बुद्धि मिल्छ, त्यसकारण भन्या मान्छन्। जहिले पनि समले समलाई आकर्षित गर्छ। कुनै घरमा एकजना वृद्ध मान्छे, एकजना युवा र अर्को बच्चा, तिनजना कसैको घरमा गए भने त्यहाँ गएर बच्चाले बच्चा नै साथी बनाइसकेका हुन्छ, युवाले युवालाई नै समातिसकेका हुन्छ, वृद्ध वृद्धसँग कुरा गरिराखेका हुन्छ, आफ्नो समूह बनाइहालेका हुन्छन्। किनभने समले समलाई आकर्षित गर्छ, यस्तै छ। कसैलाई पनि आफ्नो कुरा बुझाउनु छ, आफ्नो कुरा मनाउनु छ भने ऊ जस्तै हुनुपर्छ, उसकै भाव तहमा, उसकै विचार तहमा गयौँ भने कुरा मिल्छ। मेरो एउटा विचार, उसको एउटा विचार भयो भने मनाउन सकिन्न, कुरा बुझाउन सकिन्न। अब यो भाव कहाँबाट उत्पन्न हुन्छ, यसको स्रोत के हो? यसको स्रोत हो विषय। र भाव दुई प्रकारका हुन्छन्, जसरी विचार दुई प्रकारका हुन्छन्, भाव पनि त्यसै गरी दुई प्रकारका हुन्छन्। एउटा सकारात्मक भाव हुन्छ, अर्को नकारात्मक भाव हुन्छ। जसरी एउटा सकारात्मक विचार हुन्छ, अर्को नकारात्मक विचार हुन्छ। एउटा भावले आफूलाई दुःख दिन्छ, अर्को भावले आफूलाई सुख दिन्छ, आनन्द दिन्छ। दुई प्रकृतिका भाव हुन्छन्। विचारबाट पनि सुख आउँछ, नआउने है, म यस्तो गर्छु यस्तो गर्छु, भोलि आए यो गर्छु ऊ गर्छु, एउटा उत्साह आउँछ विचार गर्दा पनि, भोलिको लागि योजना बनाउँदाखेरि पनि आनन्द आउँछ, उत्साह आउँछ। तर भावबाट, भाव वर्तमानको हुन्छ, अब विचार चाहिँ भूतको भएको हुनाले आनन्द पाउँला भन्ने आशको आनन्द हो। अहिले आनन्द आएको छैन, तर भोलि सुख पाउँछु भन्ने आश छ नि, त्यो आशले अलिकति सुख जगाइदिन्छ, आशमा पनि मान्छे सुखी हुन्छ। तर भावको सुख चाहिँ वर्तमानको सुख, यतिखेरै भयो पायो, भोलिको आश होइन, अहिल्यै भेट्टायो, त्यो सुख हुन्छ। र भाव अत्यन्तै शक्तिशाली हुन्छ विचारभन्दा। विचार गरेर मानिसले काम गर्यो भने दुर्घटनामा पर्दैन, किनभने विचारले संयम राख्छ, उसले कहाँ के गर्नुपर्ने हो हेरेर मात्रै प्रयोग गर्छ। भावले संयम राख्दैन, भाव एकैपटक पोखिन्छ। अब नकारात्मक भाव, जस्तो रिस उठ्यो, रिसको भाव, रिसको ऊर्जा उठ्यो, यो भावको ऊर्जा हो, रिसाउनु भनेको भाव हो, भाव जाग्यो भित्रबाट। अब रिसाउँदाखेरि यति छिटो रिसाउँछ, रिसाएर अर्को मान्छेलाई हिर्काइसक्यो, टाउको फुटाइसक्यो, अनि एकछिनपछि पस्ताउँछ, था त्यति मैले नपिट्नु पर्ने, किनभने त्यो भाव उठेको बेलामा व्यक्ति अन्धो हुन्छ, आँखा देख्दैन भनिन्छ नि, रिसको बेलामा मान्छेले आँखा देख्दैन, हो देख्दैन, किनभने त्यो बेलामा विचार गर्ने शक्ति हुँदैन। आँखा भनेको विचारको हो, बुद्धिको आँखा हो, त्यो बेलामा बुद्धि खाइदिन्छ। विचार अत्यन्तै शक्तिशाली छ, बुद्धि विचारको अगाडि टिक्न सक्दैन, विचार टिक्नै सक्दैन भावको अगाडि, भावले बुद्धि विचारलाई खाइदिन्छ। त्यसैले नकारात्मक भावले पनि अत्यधिक दुःख दिन्छ, सकारात्मक भावले पनि अत्यधिक सुख दिन्छ। सकारात्मक भाव भनेको
सम्मानको भाव, प्रशंसाको भाव, प्रेमको भाव, जसलाई सद्भाव भनिन्छ, सहयोग, सेवाको भाव इत्यादि, यी भावहरूले चाहिँ सुख दिन्छ। र जति व्यक्ति प्रेमपूर्ण रहन सक्यो अथवा आफूभित्रको भावलाई, भाव शक्ति त सबैसँग छ, विचार शक्ति पनि सबैसँग छ, भाव शक्ति पनि सबैसँग छ, आफूसँग भएको भाव शक्तिलाई जगाउने र आनन्दित हुने इच्छा कसैले राख्यो भने यो भाव शक्ति कहाँबाट जगाउने त, कसरी जगाउने, केबाट भाव बन्दछ अथवा प्रेम कसरी बन्दछ? अब भनिन्छ प्रेम हुन्छ, प्रेम गर्न सकिन्न, प्रेम यसलाई गर्छु भनेर गर्न सकिन्न रे, प्रेम भए हुन्छ, भए भयो, भएन भने भएन, आफ्नो हातमा छैन भनिन्छ। तर छ, आफ्नो हातमा छ, हामी कसैलाई प्रेम गर्न सक्छौँ, कसैप्रति हामी कसैलाई पनि माया प्रीति लगाउन सक्छौँ, त्यो गर्न सक्ने हामीसँग क्षमता छ। प्रेम सेवाबाट जन्मिन्छ, सेवा प्रेमको आमा हो। जसले अरूको हितमा काम गर्न थाल्यो, अरूको सेवा गर्न थाल्यो, सेवाबाट प्रेम आफै उत्पन्न भइहाल्छ। कुनै मानिस जो आफूलाई त्यति मन पर्दैन थियो, दुःख पायो, तर त्यो दुःखमा साथ दियौँ उसलाई, उसको अप्ठ्यारोहरूलाई हेऱ्यौँ, उसको सेवा गर्न थाल्यौँ, उसको आवश्यकता पूर्ति गर्न थाल्यौँ भने गर्दा गर्दै उसप्रति प्रेम पलाएर आउँछ, गर्दा गर्दै त्यहीसँग प्रीति बस्छ। सेवा नै प्रेमको जननी हो, भक्तिको जननी हो। त्यसकारण कुनै व्यक्तिले सेवालाई अथवा परोपकारलाई, अरूको भलाइलाई आफ्नो जीवनचर्या नबनाइकन म चाहिँ भक्त छु, प्रेमी छु भनेर भन्यो भने झुटो हुन्छ। भगवानको सेवाबाट पनि भक्ति जागृत हुन्छ, नहुने होइन, तर यो अधुरो रहन्छ। भगवानको सेवा, यहाँबाट उठ्ने भक्ति, यो मात्रै अलि नक्कली जस्तो हुन्छ, किनभने यो यसले व्यापकता पाउँदैन, यो सबैमा फैलिँदैन। सबैमा फैलिनको लागि चाहिँ जीवन्त जिउँदो प्राणीको सेवा गर्नुपर्छ, यसले चाहिँ फैलाउँछ, किनभने प्राणी त यो पनि उस्तै, ऊ पनि उस्तै छ नि, उस्तै उस्तै छ। देवतामा मात्रै रहेको त अब हामीले एउटा मूर्ति अथवा एउटा तस्विर राखेर पूजा गऱ्यौँ, त्यस्तै कहीँ देखियो भने प्रेम उत्पन्न होला, होइन भने मान्छेलाई देखेर उत्पन्न हुँदैन, के गर्ने? त्यसैले प्राणी सेवाभन्दा ठुलो महत्त्वपूर्ण सेवा अरू रहेन भनियो। मूर्ति सेवा या तस्विर राखेर भगवानको सेवा गर्नु पनि भाव जगाउनु हो, तर सर्वोत्तम चाहिँ प्राणी मात्रको सेवा, प्राणी मात्रको सेवाबाट भाव उत्पन्न हुन्छ अथवा भक्ति उत्पन्न हुन्छ। हामी भक्त हुनको लागि हामी छनौट गर्छौँ, जसको पायो उसको सेवा गरेर कहाँ वैकुण्ठ गइन्छ र, कि भगवानको सेवा गर्नुपर्छ कि गुरुको सेवा गर्नुपर्छ अनि मात्रै वैकुण्ठ जान पाइन्छ, अरू मान्छेको सेवा गरेर नि कहीँ वैकुण्ठ जान पाइन्छ? हामीलाई यस्तो लाग्छ, हामी छान्छौँ, छनौट गर्छौँ, होइन, हामी भ्रममा छौँ। गुरु या भगवानको सेवा गरेर वैकुण्ठ जाने र अरू सामान्य व्यक्तिको, सामान्य जनावरहरूको, सामान्य प्राणीको सेवा गरेर वैकुण्ठ नजाने हुँदै होइन, सबैको सेवा गर्नु समान हो। अझ गुरुको, भगवानको सेवा गर्दा त अहङ्कार बन्न सक्छ, मैले त गुरु सेवा गरेँ, वा म चाहिँ सेवक, म भगवानको सेवा गरेँ, म धार्मिक, अहङ्कार बन्न सक्छ, तर सामान्य प्राणीको सेवाबाट त्यो अहङ्कार बन्दैन। त्यो एउटा मैले ठुलोको सेवा गरेँ भन्ने अहम
नबन्न सक्छ। त्यसकारणले सामान्य व्यक्तिको सेवा गर्नु, सामान्य प्राणीहरूको सेवा गर्नु अथवा जहाँ आवश्यक देखिन्छ त्यहाँ सेवा गर्नु बुद्धिमानी रहन्छ। सेवा भनेको जसलाई जे आवश्यकता छ त्यो आवश्यकता पूर्ति गर्नलाई सेवा भनिन्छ। सेवा भनेको फेरि लगेर उसलाई चाहिँदै चाहिया छैन, जबरजस्ती दिनु सेवा होइन। जसलाई पूजा चाहिएकै छैन, जसलाई मेरो पूजा कसैले गरोस् भन्ने लागेकै छैन उसलाई गएर पूजा गर्न थाल्नु सेवा हुँदैन। जसलाई भोक लागेकै छैन उसलाई लगेर खानेकुरा दिनु सेवा हुँदैन। जसलाई प्यास लागेकै छैन उसलाई पानी खुवाउनु सेवा हुँदैन। हामी त जबरजस्ती गर्छौँ। भगवानको पूजा गर्दाखेरि पनि भगवानलाई आवश्यक छ कि छैन हेर्दैनौँ, आफ्नै त हेर्दैनौँ, भगवानको के कुरा, आफ्नो भावलाई हेर्दैनौँ। हामीलाई त पूजा गर्नु पनि काम सिद्ध्याउनु हुन्छ। आहा, आज पूजा गर्न बाँकी रह्यो, सिद्ध्या छैन, लौ न कतिखेर पूजा सिद्ध्याएर अर्को काममा जाने होला। त्यो पनि काममध्येको एउटा काम थप्छौँ हामी। पूजा भावबाट उत्पन्न हुने हो, पूजा काम छिन्नु होइन। पूजा त आफ्नो भावमा गर्ने, जतिखेर भाव आयो, जतिखेर प्रेम उत्पन्न भयो त्यतिखेर पूजा। पूजा त वास्तवमा पूजा गरेर प्रेम उत्पन्न हुने होइन, प्रेम उत्पन्न भएपछि चाहिँ पूजा उत्पन्न हुने हो। प्रेमबाट उत्पन्न हुन्छ पूजा, प्रेमको अभिव्यक्ति हो पूजा। जब हृदयमा यति धेरै प्रेम भयो अब के गर्ने त, अनि व्यक्ति त्यो व्यक्त रूपमा चाहिँ पूजा आएको हो। पूजा गरेर भक्ति आउने होइन, भक्त भएपछि चाहिँ पूजा आउने हो। त्यसकारण हृदयमा भक्ति छ भने पूजा गरे हुन्छ, छैन भने किन गर्नु, त्यसको खासै अर्थ छैन। सर्व प्राणी सेवा भन्दा ठुलो अरू सेवा छैन, र सेवा नगरिकन प्रेम उत्पन्न हुँदैन, र प्रेम उत्पन्न नभइकन आनन्द के हो हामीलाई थाहै हुँदैन। हामीले अहिलेसम्म जे आनन्दको अनुभव गरेका छौँ, जे सुखको अनुभव गरेका छौँ, यो त उत्तेजनाको सुख हो। सुख आयो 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 भन्यो, आउन पाएको छैन, गयो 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 भइहाल्छ, कहिल्यै सुख स्थायी नै भएन। अनि के गर्नु, सुख पाएँ पाएँ भन्यो, एउटा विषयले सुख दियो जस्तो लाग्यो, फेरि सुख भागिहाल्यो। यति पैसा कमाएँ, यो काम भयो र यति पैसा कमायो भने कस्तो सुख होला भन्ठान्यो, अनि काम पनि हुन्छ, पैसा पनि कमाइन्छ, एक दुई दिन सुख भएको हो कि जस्तो लाग्छ, अर्को दिनदेखि फेरि गयो, अर्को इच्छा आउँछ, फेरि त्यो सुख बस्दैन धेरै दिन, अस्थायी हुन्छ सुख। तर प्रेमको सुख स्थायी हुन्छ, किनभने प्रेमको सुख वर्तमानको हुन्छ। वर्तमानको सुख जहिले पनि स्थायी, किनभने हामी भविष्यमा पनि गयौँ भने गइसकेपछि वर्तमानै हुन्छ। हामी भोलिको कुरा गर्छौँ, भोलि पनि आज आएपछि, अहिले यतिखेर भन्यो नि, आजको यो क्षण पनि हिजोको भोलि हो नि, आयो वर्तमान बनेर आयो। जहिले पनि भोलि आउँछ, वर्तमान नै बनेर आउँछ, र सुख वर्तमानमा छ। असली स्थायी सुख वर्तमानमा छ। जसले वर्तमानमा सुख पाउने अभ्यास गर्यो, वर्तमान आफूबाट कहिल्यै गुम्दैन। हामीसँग भएको भनेकै वर्तमान हो, भूत छैन, भविष्य छैन हामीसँग, वर्तमान हामीसँग छ। र वर्तमानमा सुख पाउने अभ्यास गर्ने व्यक्ति सदा सदा सुखी रहन्छ, र वर्तमानमा प्रेम हुन्छ। वर्तमान हो भाव, भाव वर्तमानबाट उत्पन्न हुन्छ, विचार भूत भविष्यबाट उत्पन्न हुन्छ। त्यसैले सुख चाहने व्यक्ति, आनन्द चाहने व्यक्तिले वर्तमानमा बस्नुपर्छ। वर्तमानमा बस्यो कि भावै भाव, वर्तमानमा भाव मात्रै रहन्छ। र यो भाव उत्पन्न गर्नको लागि वर्तमानको भाव सिर्जना गरौँ, प्रेमपूर्ण रहौँ, यसको लागि सेवा अपरिहार्य छ, परोपकार अपरिहार्य छ। त्यही भएर हाम्रा अग्रजले भने, परोपकार पुण्याय पापाय परपीडनम्। परोपकार नै पुण्य हो, किनभने परोपकारले व्यक्ति आनन्दमा जान्छ, उसको वर्तमान क्षणलाई उसले आनन्दित बनाउँछ।
र यदि सुख हामी चाहन्छौँ भने आफू पनि वर्तमानमा बसौँ, अरूलाई पनि वर्तमानमा बस्न प्रेरित गरौँ। तर वर्तमानमा जो रहेको छ त्यसलाई बिगारेर भूततिर लैजाने प्रयास नगरौँ। आफ्ना बच्चाहरू कति सुखी छन्, वर्तमानमा छन्, त्यसकारण बचपन सुखी छ। त्यो बचपनमा अलिकति आएको सुखलाई पनि भूतमुखी बनाएर, भविष्यमुखी बनाएर उसलाई दुखी नबनाऊ। बच्चालाई बच्चै रहन देऊ। खेल्छ, चल्छ बच्चा, हामी भन्छौँ ए कति चलेको, चुप लागेर बस्न सक्दैनस्? चुप लागेर बसेर के बुढो बनाउन लायो क्या? बच्चा त चल्छ, बच्चाको त स्वभावै हो सञ्चलता, किनभने वर्तमानमा त्यस्तै हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।